खुसी हुन्थे जिन्दगी भर तिम्रो भर पाए खुसी हुन्थे जिन्दगी भर तिम्रो भर पाए परदेशमा गएको थिए पिर लाएर आए आजीवन कान्छो तिमी ठकुरी हौ म त परे बाउनी कान्छो तिमी ठकुरी हौ म त परे बाउनी बिहेर भई मर्ने हो कि त्यति पिर लाउने हेर्दै जानु हामी पनि भन केमा कम छौँ हेर्दै जानु हामी पनि भन केमा कम छौँ ठकुरी र बाहुनीको जोडी खतरा जम्छौँ आजीवन मैले पनि ठानेकी छु यो मनको देउतै मैले पनि ठानेकी छु यो मनको देउतै छेत्री बाहुनकै नभन काटेर गते एउटै नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगे। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। सधैँ जस्तै हार्मोनियममा दिपेन्द्र सिटौला, बाँसुरीमा करण परियार, ढोलकमा दीपक समीप, मादलमा महेन्द्र तिवारी र अर्को मादलमा शिव अनुरागसँगै सारङ्गीमा राजेश गन्धर्व र अक्टोप्याडमा प्राविधिक कक्षबाट हाम्रो भीमवर देवा राईले पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु र अब भने म गायक तथा गायिकाहरूको परिचयतर्फ लाग्छु र आजको बसाइमा हामीसँग दोहोरीबाट हामीलाई भरपुर मनोरञ्जन दिलाउनको निम्ति नरेन्द्र मल्ल हुनुहुन्छ। यहाँलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी बसन्त तिमेल सेनाको आगमन भएको छ। यता सिद्धार्थ आले मगर हुनुहुन्छ र सँगै रहेर साथ दिनको निम्ति प्रेमा राणा, निर्मला लामा, यसै गरी सुनिता सुनार हुनुहुन्छ। अरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। अब महिला कलाकारतर्फ लागौँ र आजको बसाइमा नरेन्द्र मल्लसँग दोहोरीमा घम्सा घम्सी गर्नको निम्ति पछिल्लो समय आफ्नै एल्बम लिएर बजारमा आउनुभएको छ। असाध्यै मिठो गीत, जुन गीत आज हामी आजको दोहोरीमा प्रस्तुत गर्दै पनि छौँ। विपन अधिकारी हुनुहुन्छ पर्वतबाट र उहाँलाई भाकामा साथ दिनको निम्ति प्रतिभा शर्मा चपाई हुनुहुन्छ, यसै गरी ऋतु बोहरा र सँगै हामीसँग रम्नको निम्ति सपना घरती मगर हुनुहुन्छ, यसै गरी दिलमाया विश्वकर्मा र स्वेच्छा तिवारी हुनुहुन्छ। अरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र अब पनि हामी आजको दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ र आज उहाँहरूले आफैले गाएको भाकामा आज सारङ्गी संसारमा दोहोरी गाउँछु भन्नुभएको छ र यो गीतको बारेमा केही बताइदिनुको निम्ति विपन अधिकारीलाई म आग्रह गर्दै दोहोरी सुरु गर्न आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सारङ्गी संसार मार्फत गाउने अवसर दिनुभयो, फेरि पनि विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रो आजीवन एल्बममा जसमा शब्द ईश्वरी अर्यालले गर्नुभएको छ भने शब्द ईश्वरी अर्यालले गर्नुभएको छ भने लय चाहिँ सङ्गीत चाहिँ प्रिय कुमारले गर्नुभएको छ र स्वर भने कुशल बेलबासी र म स्वयं विपन अधिकारीको नै रहेको छ। सारङ्गी संसारमा आज आको तिमलाई देखी सारङ्गी संसारमा आज आको तिमलाई देखी मनभित्र बसेकी छौ कलेजीमा लेखी आजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना
चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे बानी मेरो यस्तै हो के थोरै थोरै गाउने बानी मेरो यस्तै छ के थोरै लजाउने मन मिले तिमीलाई पनि मुटुमा सजाउने आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे जहिले पनि बन्छु अब त्यो मुटुको केन्द्र ए जहिले पनि बन्छु अब त्यो मुटुको केन्द्र ए तिमीले फेर्ने हर सासमा हुन्छ यो नरेन्द्र आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे दुई दिनको जिन्दगीमा हुन्छ रङ्गरस दुई दिनको जिन्दगीमा हुन्छ रङ्गरस मैले फेर्ने सास भने कलेजीमै बस आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे जति तान्यो तन्किने त्यही तानेपछि रबर ए जति तान्यो तन्किने त्यही तानेपछि रबर ए धेरै दिनमा भेट भएछ सुनाऊ के छ खबर आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन ए 78 मा आशीर्वाद छ नलागोस् है ठेस 78 मा आशीर्वाद छ नलागोस् है ठेस मेरो खबर ठिकै नै छ बरु तिम्रो के छ आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे स्वार्थी संसार लागेपछि अहिले जे नि बिक्छ ए स्वार्थी संसार लागेपछि अहिले जे नि बिक्छ ए तिम्रो खबर ठिक भएपछि मेरो यसै ठिक छ आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे बसन्तले धेरै खेल्छ पालुवा र रङ्ग बसन्तले धेरै खेल्छ पालुवा र रङ्ग तिमी त्यसै खुसी भए मनी यसै दाङ्ग
जोबन साट्यो ए भन्दिन म अरूसँग त्यो जोबन साट्यो ए बरु भन 2-4 महिना घरमा क्यारे काट्यो आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन भित्र भित्रै गरेकी थिए तिम्रै रूपको चित्र भित्र भित्रै गरेकी थिए तिम्रै रूपको चित्र कोरोनाले लकडाउन भो बसे घरै भित्र जीवन मात्र तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन मात्र तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे दिलभित्र राखेको छु तिमीलाई मैले सुन ए दिलभित्र राखेको छु तिमीलाई मैले सुन ए अरूसँग होइन माया मसँग नै बुन आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे कस्तो कस्तो कुरा गर्छौ कान्छु तिमीले अहिले कस्तो कस्तो कुरा गर्छौ कान्छु तिमीले अहिले विश्वास गर मनमुटुमा सजाइसके मैले आजीवन मात्र तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन मात्र तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन ए 2-4 वर्ष भेट भयो ए मनमा लाको छैन ए तिमीले लाको नङ पालिस नि अझै गएको छैन आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन हे तिम्रै झल्को आइरहन्छ जहाँ गए नि जहिले तिम्रै झल्को आइरहन्छ जहाँ गए नि जहिले तिमीले दिएको जाले रुमाल साँचिरहेछु मैले आजीवन मात्र तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन मात्र तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन ए खुसी हुन्थे जिन्दगीभर तिम्रो भर पाए ए खुसी हुन्थे जिन्दगीभर तिम्रो भर पाए ए परदेशमा गएको थिए पिर लाएर आए आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन कल्पना नि गर्दिन म नरेन्द्रलाई छोड्ने कल्पना नि गर्दिन म नरेन्द्र
त जोड्ने आजीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन तिमी बिना संसारका जीवन हे क्यारी भनम तिमीलाई सबैसँग छोड्ने ए क्यारी भनम तिमीलाई सबैसँग छोड्ने ए 78 को मङ्सिर 1 मा हामी दुईको जोड्ने आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र जीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र जीवन तिमी बिना चल्छ ए मङ्सिरसम्म अब एक्लै बाँचुला म क्यारी मङ्सिरसम्म अब एक्लै बाँचुला म क्यारी कोरोनाले लाने हो कि फेरि तिम्रै प्यारी आजीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन तिमी बिना संसारका जीवन हे ठकुरी हुँ कहिले पनि नराम्रो गर्दैन ए ठकुरी हुँ कहिले पनि नराम्रो गर्दैन ए कोरोनाको भ्याक्सिन आछ डराउनु पर्दैन आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना संसारका जीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना संसारका जीवन तिमी बिना संसारका जीवन हे जाति रोग लागे पनि मरिने त होइन जाति रोग लागे पनि मरिने त होइन सर्वसुलभ बजारमा आइसकेको छैन आजीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन तिमी बिना संसारका जीवन ए तिमीले छोड्यौ भने अब म त कता जानु बिचरा ए तिमीले छोड्यौ भने म त ए अब कता जानु ए कोरोनाको कुरा यता नगर है सानो आजीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र जीवन म त तिमीलाई भन्ने हो आजीवन तिमी बिना चल्छ र जीवन तिमी बिना चल्छ र कान्छो तिमी ठकुरी हौ म त परे बाहुनी कान्छो तिमी ठकुरी हौ म त परे बाहुनी बिहान भई पर्ने हो कि त्यति पिरा लाउने आजीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन म त तिम्रै बन्ने हो आजीवन तिमी बिना संसारका जीवन तिमी बिना संसारका जीवन हे हेर्दै जानु हामी पनि भन केमा कम छौँ ए हेर्दै जानु हामी पनि भन केमा कम छौँ ए ठकुरी र बाहुनीको जोडी खतरा जम्छौँ आजीवन
म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन मैले पनि ठानेकी छु यो मनको देउतै मैले पनि ठानेकी छु यो मनको देउतै छेत्री बाहुनकै नभन काटेर गते एउटै नभने है तिमी भन्दा 10 वर्ष जेठो ए नभने है तिमी भन्दा 10 वर्ष जेठो ए पूर्वेलीलाई पश्चिममा लाने यही हो केटो आजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन अब मैले माया गरेँ तिमीलाई गाँठो कासी अब मैले माया गरेँ तिमीलाई गाँठो कासी सँगै सँगै हाँसौँला नि पूर्व पश्चिमवासी हेरम हेरम लागिरहने विपनाको मुखै ए दुःख भए दुःखै राम्रो सुख भए सुखै आजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन सोच्न पनि सक्दिन म तिमी बिना बाँच्न सोच्न पनि सक्दिन म तिमी बिना बाँच्न पिर्न गर सिकेकी छु दुःखमा नि हाँस्न म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन तिमी बिना चल्छ र काजीवन ए भनेपछि पाप लाग्ला ए तिमीबाट छुटुम ए भनेपछि पाप लाग्ला तिमीबाट छुटो ए अरू कुरा केही थाहा छैन तिमी मेरी मोटो आजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र काजीवन म त तिम्रै भन्ने हो आजीवन तिमी बिना चल्छ र कहाँ जीवन। असाध्यै मिठो असाध्यै व्यवहारिक गीत आजको दोहोरीमा प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला। हामी भने छोटो छोटो प्रतिक्रिया लिनतर्फ लाग्छौँ। नरेन्द्र मल्लजी आज सारङ्गी संसारमा आएर यो मिठो नयाँ भाकामा
गीत प्रस्तुत गर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो? सर्वप्रथम हजुरलाई धन्यवाद अनि यो स्थानसम्म बोलाउनु हुने विपनाजी लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। धेरै पहिल्यै आउन खोजेको हो है सारङ्गी संसारमा, एकदम रमाइलो भयो। त्यो पनि आउँदै गरेको गीत एकदमै रमाइलो गीत छ र त्यो गीतमा एउटा गाउने अवसर दिनुभयो। विपनाजीलाई धेरै धेरै धन्यवाद छ। एकदमै रमाइलो भइरहेछ। अब खासै धेरै दोहोरी गीत गाउन त आउँदैन, सिक्दैछु। सिक्ने क्रममा तलमाथि हुनसक्छ होइन, केही गल्ती भएको भए माफी पनि चाहन्छु। थ्याङ्क यू सो मच, एकदमै खुसी छु। धन्यवाद छ। आज पहिलो पटक आएर पनि यति मिठो दोहोरी गाउनुभएको छ, असाध्यै मजा लागेको छ, मलाई असाध्यै राम्रो लागेको छ। र यति बेला म विपनातर्फ लाग्दैछु। नमस्ते अनि विशेष धन्यवाद सारङ्गी संसार परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो आजीवन गीत यो स्टेजमा आएर 2-4 शब्दहरू प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसमा धेरै आभारी छु। हाम्रो आजको गीत कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। गायक अनि गायिका असाध्यै मिठो गीत, असाध्यै मिठा शब्द प्रयोग गरेर गाउनुभएको छ। दर्शकले जस्ताको तस्तै कमेन्ट गर्नुहुनेछ र यो यहाँहरूको प्रतिभालाई, दर्शकको हौसलाले अझै खारिनको लागि र अझै प्रगति गर्नको लागि पक्कै हौसला प्रदान हुनेछ र आगामी दिनहरूमा पनि हामी यहाँहरूलाई समेट्ने प्रयास हामीबाट पनि भइरहनेछ भन्दै आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।